र आज तपाईँको यो प्रेसको मार्फत हामी गोर्खा जनमुक्ति युवा मोर्चा सम्पूर्ण केन्द्रीय समितिको तर्फबाट यो आउँदो सप्ताह 20 र 21 दिल्लीमा जन्तर मन्तरमा हुन गइरहेको जुन कार्यक्रम छ त्यसको निम्ति सम्पूर्ण जनमुक्ति परिवार साथै अन्य राजनीतिक दल सोसल अर्गनाइजेसन जति पनि पाहाडमा तराईमा डुवर्समा उहाँलाई यो 20 र 21 तारिकको जुन हुन गइरहेको यो कार्यक्रममा उहाँलाई उपस्थित भइदिने हामी अपिल गर्न चाहन्छौँ र यस रिक्वेस्टलाई सम्पूर्ण पाहाडका जति नेतृत्वगण गोर्खाल्यान्ड चाहने पक्षका पक्षधारहरू उहाँ उपस्थित हुनुहुन्छ भन्ने हामी आशा गर्दछौँ र साथै सम्पूर्ण अरू अन्य जति यहाँ पाहाडमा बसोबासो गर्ने गोर्खाल्यान्डको पक्षमा आजको दिन आवाज उठाइरहेकालाई हामी गोर्खा जनमुक्ति युवा मोर्चाका तर्फबाट यही सन्देश दिन चाहन्छौँ कि अब उसो यो गोर्खाल्यान्डको आवाज आजसम्म दबिएर गइरहेको बेलामा यो आवाज उठाइरहेको जति पनि महानुभावहरू छ उहाँलाई उपस्थित भएर यो गोर्खाल्यान्डको आवाजलाई अति अझै पनि यो गतिलाई बढाइदिने उहाँलाई निवेदन गर्दै सम्पूर्णलाई 20-21 तारिकको दिन जन्तर मन्तरमा दिल्लीमा 20 र 21 तारिकको दिन उपस्थित भइदिने हामी अपिल गर्न चाहन्छौँ। हजुर, हामीले प्रथम त हामी यहाँकै एमपीलाई हामी भेट्ने र भेटेर हामीले यत्रो वर्षसम्म हामीले जुन भारतीय जनता पार्टीलाई सकाएर उहाँहरूलाई जुन हामीले म्यानिफेस्टोमा उहाँले जुन डिमान्ड्सहरू फुलफिल गर्ने प्रमिसेसहरू गरेको त्यस माग यो 24 भन्दा अगाडि के कसो छ बिजेपीको हेराइ हामीप्रति भन्ने हामी सोध्नेछौँ। साथै अन्य जति पनि मिनिस्टर्सहरू जोडिएको हामीले सबैलाई नै हामीले अपोइन्टमेन्टको हामीले लेटेस्ट तयारी बनाएको छौँ र आज पनि होम मिनिस्टर जुन आज नर्थ बेङ्गलको भिजिटमा एक रातको लागि उहाँ बिहार जानु अगाडिको लागि हामीले उहाँलाई पनि एउटा अपोइन्टमेन्ट मागेको छौँ। दिन्छ दिँदैन त्यसको क्ल्यारिटी अहिलेसम्म आएको छैन, तर आयो भने अवश्य हामी गोर्खा जनमुक्ति परिवार र साथै अन्य साथीहरूलाई लिएर हामी भेट्ने हामी आशा गरिरहेको छौँ। हामी गोर्खा जनमुक्ति मोर्चाले यो अन्तिम जुन विन्टर पार्लियामेन्ट्री सेसनको अगाडि यो जुन बिल प्रस्ताव हुनु अगाडि हामीले बिलमा हाम्रो यो मागहरू कुनै पनि माग त्यो बिलमा आउनुपर्छ भन्ने हामीले कार्यहरू गरिरहेका छौँ र तर आजसम्म पनि भारतीय जनता पार्टीको स्पष्ट केही पनि क्ल्यारिटी आजको दिनसम्म आएको छैन र भारतीय जनता पार्टीलाई आज म गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चाको तर्फबाट के भन्न चाहन्छु भने गोर्खाले यदि 24 भन्दा अगाडि न्याय नपाएको खण्डमा यसरी नै जसरी नर्थ बेङ्गलमा गोर्खा मात्र होइन गोर्खाले गोर्खाल्यान्डको आवाज उठाइरहेको बेलामा तल मधेसमा गयो भने आज राजवंशीले कामथापुरको इस्युहरू उठाइरहेका छन् र त्यसरी नै आदिवासीले ग्रेटर कोचबिहारको डिमान्डहरू गरिरहेको बेलामा हुनैसक्छ कि आज भारतीय जनता पार्टी या सरकारलाई आजको दिन कुनै पनि यो तिनवटा समुदायलाई एउटा राज्य गठन गर्नु असुविधा हुनैसक्छ। तर यो 24 भन्दा अघि हामी सम्पूर्ण गोर्खा जाति यदि त्यसो केही नभएको खण्डमा हामी सम्पूर्ण आदिवासी राजवंशीलाई लिएर आउँदो दिनमा हामीले भव्य कार्यक्रमको लागि तयारी गरिरहेका छौँ। तर यो हामीले किन भन्नु चाहेको भने आजको दिन काहीँ न काहीँ हामीलाई लाग्छ कि गोर्खाले गोर्खाल्यान्ड माग्दाखेरि आज गोर्खाहरूलाई एउटा भोट हाल्ने मसिन मात्रै बनाइरहेको, त्यसरी नै अन्य समुदाय जस्तो राजवंशी भयो आदिवासी भयो कोचे मेचे राभा जति पनि छ यी समुदायहरूलाई जति पनि माइनोरिटी आज हामी आज नर्थ बेङ्गलमा छौँ यो सरकारले हामीलाई काहीँ न काहीँ भोट हाल्ने एउटा जरिया मात्रै बनाइरहेको र यसमा धेरै हाम्रो मिटिङहरू भइरहेछ र यो 24 भन्दा अघि यदि नर्थ बेङ्गलमा आजको दिन गोर्खालाई या त राजवंशीलाई या त आदिवासीलाई यस्तै प्रकारको छलेर आश्वासन मात्रै दिने हो भने चाहिँ हामी सम्पूर्ण यो समुदायहरू एक भएर हामी आफ्नो मागको लागि लड्नेछौँ यति पनि आज हामी भन्न चाहन्छौँ। होइन यो अचानक डाकियो पार्लियामेन्ट्री सेसनमा कुनै पनि सायदै प्रायः इन्डियाभरि नै थाहा थिएन होला यो अचानक डाकिएको शासन यो एउटा पार्लियामेन्ट्री सेसन हो र यसमा गोर्खाको समस्याको बारेमा चर्चा हुन्छ भन्ने हामीलाई त ट्याक्कै आशा थिएन पनि। हामीले एउटा कार्य गरिरहेका थियौँ कि विन्टरको पार्लियामेन्ट्री सेसनभन्दा अघि जब यो बिल प्लेस हुन अगाडि जुन लिस्टिङ हुन्छ त्यो लिस्टमा हाम्रो मागहरू गाभियोस् भन्ने हामी कार्य गरिरहेको बेलामा यो अचानक डाकिएको
यो जुन पार्लिमेन्ट्री सेसन छ यसमा हामीले एउटा यसलाई प्रेसर ट्याक्टिक्स त भन्नु चाहँदैनौँ तर हाम्रो मागहरू आजको दिनसम्म यत्रो लामो समयसम्म पुरा नभएकोले गर्दाखेरि उहाँले त्यो चिज हामीले जान्दा जान्दा पनि हाम्रो त्यो लिस्टमा आउँदैन भन्दा भन्दा पनि हामीले यो एउटा उहाँलाई जनाउनु खोजेको किनभने विन्टरको पार्लिमेन्ट्री सेसन पनि हुन्छ हुँदैन त्यो पनि सम्भावनाहरू हामी त्यसलाई हेरेर किनभने बिजेपी सरकारको कुनै पनि कार्यहरू आजको दिनसम्म हेर्दाखेरि र उहाँकै आफ्नो बेनिफिट्सको लागि हुनसक्छ यो वान नेसन वान इलेक्सनको कुरोले गर्दाखेरि हुनसक्छ विन्टरको पार्लिमेन्ट्री सेसन नहुनु पनि सक्छ र यसअघि एउटा यो जुन अचानक डाकिएको यो सेसन छ यो सेसनमा चाहिँ हामीले हाम्रो गर्नुपर्ने कामहरू गरौँ भने यो हेतुले चाहिँ आजको दिन हामीले यो कार्यहरू गरेको हामीले किन अन्तिम सेसन नै विन्टर सेसन थियो तर अचानक फेरि यो सेसन डाकिएकोले गर्दाखेरि हामीले सेसनभन्दा पनि यो जस्तो हामीले विन्टरको सेसनभन्दा अगाडि पनि एउटा जुन बिल रेडी हुन्छ त्यो बिलमा त्यो लिस्ट तयारी हुन्छ त्यो तयारी त्यो लिस्टमा आउनुको लागि चाहिँ हामीले कार्यहरू गर्नु खोजिरहेको थियौँ तर विन्टरको पार्लिमेन्ट्री सेसन हुन्छ हुँदैन हामीलाई थाहा छैन तर भएको कारण यो आज जुन 2021 कार्यक्रम छ त्यहाँदेखिको हाम्रो कन्टिन्युटी हाम्रो गोर्खाल्यान्डको माग हाम्रो डिमान्ड्सहरू कसरी त्यो लिस्टमा भित्राउनु पर्ने हामीले कार्य गरिरहेछौँ त्यस चिजलाई पनि फेरि सरकारले अनदेखा गरेको भने हामी यो चिजलाई अझै भव्य बनाएर गोर्खा जनमुक्ति मोर्चाले आज हामी समतलमा बसेको धेरै हाम्रो साथीहरू आदिवासीहरू राजवंशीहरूलाई लिएर पनि एउटा ठोस कार्यक्रम बनाउने हामी त्यस त्यो लाइनमा हामी काम गरिरहेछौँ होइन एक्लै होइन यो के भयो भने यो जुन सेसन डाकिएको थियो र अचानक हामी गोर्खा जनमुक्ति युवा मोर्चाको पनि एउटा अस्ति हिजो अस्ति हालैमा दुई दिन तिन दिन अगाडि मिटिङ भयो र मिटिङ भएकोले गर्दाखेरि आज जुन हिसाबको पाहाडमा अहिले राजनीति चलिरहेको छ कसैलाई विरोध छैन कसैलाई विरोध पनि छैन कसैलाई केही भन्नु छैन र जिटिए सत्ताहीनका पार्टीहरूलाई पनि हामी भन्नु केही पनि छैन तर यो जति पनि डेभलपमेन्टको इस्युहरू लिएर आज राजनीति गरिरहेछ उहाँहरू एक पक्षधारहरू हुन् तर यसको मतलब यो अर्थ पनि लाउनु चाहन्न कि उहाँहरू गोर्खाल्यान्ड विरोधी हो पनि हामी भन्नु चाहँदैनौँ तर यो डेभलपमेन्टको इस्यु र यो सानो सानो इस्यु आज हामी पर्जापट्टा जस्तो इस्युहरूमा सिन्कोना बगानको इस्युहरूमा यो सानो सानो इस्यु डेभलपमेन्ट झोडा नाला खोलाको इस्युले गर्दाखेरि मूल मुद्दा चाहिँ हामी काहीँ न काहीँ हामी गुमाइरहेछौँ जस्तो लाग्छ र यो मूल मुद्दामा आज जसले आवाज उठाइरहेछ ती आवाज उठाउनेलाई पनि हामी अपिल गर्न चाहन्छौँ यसमा पनि आज हाम्रो अन्य धेरै राजनीतिक दलहरू छ रिजनल पार्टीहरू आज हाम्रो पार्टी भयो हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्ट भयो त्यसमा सँगै त्यसमा जिएनएलएफका साथीहरू छ धेरैलाई हामी निमन्त्रणा दिन्छौँ आउँछ आउँदैन त्यो उहाँहरूको स्ट्यान्ड हो तर हामी जहिले पनि गर्न चाहन्छौँ कि हामी युनाइटेडली एउटा केही न केही कार्य होस् भने तर यो एउटा जनमुक्तिको पहलमा आज पाहाडमा त्यही नै भइरहेको छ कि कसैले केही आवाज उठाउँदाखेरि उहाँले क्रेडिट लिन्छ भन्ने कुरा होइन म सम्पूर्ण रिजनल पार्टीलाई यही भन्न चाहन्छु यो क्रेडिट लिने समय होइन यो जनमुक्तिले या जिएनएलएफले या हाम्रो पार्टीले अन्य समुदायले क्रेडिट लिने समय होइन यो समय हामी समस्त पाहाडका जति पनि चाहे त्यो आज अपोजिसन पार्टीका होस् रुलिङ पार्टीका होस् समग्रले यो आवाजलाई दब्दै गरेको यो डुब्दै गरेको आवाजलाई फेरि पनि उठाउनुपर्छ र यो मागमा हामी सबैजना मिलेर एकमुष्ट भएर एउटा कार्यक्रम गरौँ भन्ने हामी सम्पूर्णलाई अपिल पनि गर्न चाहन्छौँ 20 र 21 तारिकको दिन हाम्रो युवा साथीहरू सायद 17-18 दिनको नै यहाँबाट मुभमेन्ट हुन थाल्छ र 20 र 21 हामीले अध्यक्ष र महासचिवलाई पनि आइदिने हामीले भनेको छौँ र उहाँले आश्वासन पनि दिएको छ र त्यो आशा पनि दिनुहुनु भएको छ कि 19 तारिक हाम्रो अध्यक्षको एउटा मिटिङ डुवर्समा हुन गइरहेछ र त्यसको बादमा लगातार उहाँ फेरि दिल्ली प्रस्थान हुने उहाँले त्यो हामीलाई आश्वासन दिनुभएको छ।